आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा म खेमराज रेग्मी। अहिले मानिस यति धेरै मानसिक तनावमा छ, सम्पत्ति धेरै भएर पनि तनाव छ, सम्पत्ति कम भएर पनि तनाव छ र सँगसँगै सामान्य भन्दा सामान्य कुराले पनि मान्छे तनावमा जाने गर्छ। त्यो तनाव व्यवस्थापन गर्ने माध्यम छ, तर त्यो माध्यमसँग मान्छे जोडिन चाहदैन। योग साधना त गर्छ, ध्यान पनि गर्छ, तर विधिसँग ढङ्गबाट राम्रो गुरुको नजिक पुगेर उसले योग साधना गर्दैन। केवल उफ्रनु मात्रै योग हो भन्ने खालको भावना मान्छेमा विकसित भइरहेको छ। यस्तो परिस्थितिमा यति सुन्दर नेपाल, हिमाल पहाड तराई, अत्यन्त गर्मी भूमिदेखि लिएर हिउँ पर्ने ठाउँसम्म यही देशमा पर्छ। संसारले दिएको यति अनुपम र यति सुन्दर देशमा हामीले प्रकृतिसँग जोडिएर, आयुर्वेदसँग जोडिएर, ध्यान साधनासँग जोडिएर जीवन उत्साहले बाँच्न किन सकेनौँ? यसको प्रश्नको उत्तर खोज्ने बेला आइरहेको छ। त्यही उत्तर खोज्न आज म भौतारिँदैछु, आम नागरिकको प्रश्न लिएर म जाँदैछु। आज हामीसँग आयुर्वेद तथा योग विज्ञ, जो वास्तवमा उमेरगत हिसाबले हेर्दाखेरि झन्डै 6 दशक पार गरिसक्नुभयो, तर उहाँको शारीरिक स्ट्रक्चर, उहाँको क्षमता सबै कुरा हेर्दाखेरि झन्डै 3 देखि 4 दशकको व्यक्तिमा भन्दा पावर र शक्ति उहाँसँग भेटिन्छ। तर अहिले त वास्तवमा मान्छे जब बालक हुन्छ, युवा नहुँदै ऊ वृद्ध हुन्छ। अहिलेको परिस्थितिमा हेर्दाखेरि उमेरले भन्दा पनि उसको क्षमता, उसको शारीरिक स्ट्रक्चरले अब मानिस बालकबाट सिधै वृद्ध हुने स्थिति छ। युवा को कसरी बन्ने, कसरी बन्न सकिन्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी आयुर्वेद तथा योग विज्ञ बाबा याेगीराजसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम। मैले तपाईँको मुखाकृतिको रहस्य सोध्छु। तपाईँ 6 दशक पार गरिसक्नुभयो उमेरगत हिसाबले हेर्दा पनि। आज यति धेरै पावर, यति धेरै ऊर्जा, यति शक्तिशाली तपाईँको आवामण्डल, मैले अहिले तपाईँलाई हेरिरहेको छु, म पनि आवामण्डल बुझ्न सक्छु। कसरी यो सम्भव भयो? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। योग साधना, सकारात्मक सोच, यसैबाट यही विषयले गर्दा यस्तो रह्यो। योग त मान्छे बुर्कुसी मारेर योग गरिरहेका हुन्छन्, साधना पनि गरे भन्छन्, तर वास्तवमा योग र साधना कसरी हो गर्ने, कोसँग गर्ने हो? अहिले जो बजारमा जुन प्रकारको योग चलिराखेको छ, एकछिन बिहान उठ्यो सिधै चाहिँ नि चौरमा या कोही हलमा गयो, एकछिन केही आसन गर्यो, एकछिन गीत गायो, नाच्यो, उफ्रियो, कहाँ गएर आउनु? योगा गरेर आएको। योगलाई पनि योगाको रूपबाट त्यहाँनिर परिभाषित गर्दै आएका छन्। तपनि मलाई त सन्चो भएन गुरुजी भनेर सोध्छन्। त्यो योग होइन। योग त्यसको विधि छ, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, सुरु गर्न भन्दा पहिला हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, त्यस विधि र नीतिबाट नियमपूर्वक यदि हामी आइयो भने तब योगले बताएका सम्पूर्ण कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। नत्र अहिले केवल आसनका केही भागहरू गरेर एकछिन टेलिभिजनमा हेरेर या त्यहाँदेखि कसैले एक हप्ता गएर त्यहाँदेखि योग शिविर गरेर त्यहाँ प्रमाणपत्र लिएर आएर योग गराएर, योग त्यसरी होइन। योग विज्ञान हो, चेतना विज्ञान हो, शरीर विज्ञान हो, जीवन विज्ञान हो। योग त कसरत होइन। योगलाई विज्ञान अनुसार, शरीरको विज्ञान अनुसार आसन गर्दा शरीरको विज्ञान अनुसार त्यसले गर्नुपर्ने हुन्छ। अयुक्त अभ्यास योगेन सर्वरोग समुद्भव। यदि गलत तरिकाले योग गरियो भने भोलि त्यसले व्यक्तिलाई मानसिक शारीरिक रूपबाट दुवैबाट त्यसलाई घात गर्छ र आज प्राय गरेको देखिरहेको छ। योग त गर्न जान्छ, तर पनि तोड्दैन सानो कुराले तोड्दैन चाहिँ टेन्सन हुन्छ त्यही तनावै तनावमा चाहिँ उभिरहेछ कि योग गर्ने व्यक्ति तनाव हुनु त हाम्रो दर्शनले त भन्छ नि जीवन के उले बुझ्यो भने त के को तनाव रहने तनाव किन आज मान्छे सानो बच्चादेखि चाहिँ सबै तनाव छ। तनाव हुने कारण योगमा गएको भए उता तनाव हुँदैन। उसले सही योग गरेको छ भने उ दुःख सुख लाभ हानि यो त जीवनका त सँगै जोडिएका इतनी अङ्गुल एक आपसका पूरक हुन्। आज दुःख छ भोलि सुख हुन्छ, आज लाभ छ भोलि हानि हुन्छ। अब जीवन हो, जीवनमा त हेर्नु एउटा प्रकृतिमा जो एक वर्षभित्र जाने कति जाडो थियो, आज कति गर्मी छ, भोलि पानी आउँछ, के सन्तुलन सब बराबर त छैन नि। जो जसले परिस्थिति जस्तै आए पनि मनस्थिति स्थिर राख्न सक्छ बस उ नै आनंद को जीवन जिउन सक्छ। परिस्थिति त परिहाल्छ तर मनस्थिति स्थिर हुनु पर्यो। यही योगले सिकाउँछ तिमी स्थिर प्रज्ञा स्थिर भयौ आनंद को जीवन जियौ। किन दुःख सुख लाभ हानि जन्म मृत्यु यो त हर समय चाहिँ चलिआएको छ, चलिरहन्छ। तिमी यसमा किन भुल्छौ? तिमी भुल त बास उस चैतन्य को चिन्तन गर। केवल आफ्नो शरीर राख, स्वस्थ जीवन सुखी जीवन स्वस्थ जीवन आनन्दमय जीवन। जसको शरीर स्वस्थ अन्तःकरण शुद्ध छ नि उसैको यो संसार। आजभन्दा 25 वर्ष अगाडि तपाईलाई भेट्दाखेरि यही वस्त्रमा देख्थे कि मैले हो, श्वेत वस्त्रमा निधारमा सेतो नै टीका लगाएर तपाईँ हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, मान्छेलाई ऊर्जा दिनुहुन्थ्यो। तपाईँ भौतिकवादको सुख भौतिकताको दुनियाँमा जान किन खोज्नु भएन? भौतिकले सुविधा दिन्छ, सुख दिँदैन। भौतिक छेडभङ्गुर हो। आज छ केही समयपछि आज त्यसबाट चाहिँ पुरा चाहिँ मन मर्छ, अब त्यसपछि अर्को खोज्छ, ऊ निरन्तर अगाडि जान्छ। तर आध्यात्मिक व्यक्ति के छ, भौतिकतालाई प्रयोग गर्दै ऊ अगाडि बढ्छ, त्यसैमा रुमल लिँदैन। भौतिक चीजमा हामी प्रयोग गर्ने हो, भौतिकलाई प्रयोग गर्दै हामी चैतन्यतिर जाने हो, हामी खुसी रहने हो, सुखी रहने हो, आनन्दित रहने हो। त्यो जे परिस्थिति पर्छ अगाडि बढ्ने हो। जीवनलाई सार्थक यो जन्मिएको मेरो आमाले 9 महिना गर्भमा लिएर कष्ट गरेर जन्माएर एउटा यस्तो मुसो जस्तालाई चाहिँ आफ्नो समर्पित दिएर आफ्नो जीवन दिएर आज चाहिँ मलाई एउटा जीवन सार्थक अगाडि बढ्ने मलाई चाहिँ एउटा जीवन देखाइदिनु भयो। र यो जीवनलाई मैले त सार्थक त बनाउनु पर्यो नि। मेरो आमाको त त्याग र तपस्या मेरो लागि गरेको त त्यसलाई पूर्ति गर्नका लागि त मैले त चाहिँ जीवनमा उस परम चैतन्यलाई चाहिँ प्राप्त गर्नका लागि त निरन्तर चल्नु पर्यो नि त। यही त हो जीवन। तपाईँ कसरी बन्नुभयो बाबा याेगीराज? म तपाईँको बाल्य स्थितितर्फ जाँदैछु फेरि। म कसले डोराएर लिएर गयो? नै यस्तो छ, हजुरले मलाई 25 वर्ष पहिले चाहिँ रूपन्देही एफएममा जब लिएर आएर शनिबारको दिन चाहिँ साँझ कार्यक्रम गर्दा पनि यो प्रश्न गर्नुभएको थियो हजुरले मलाई, तपाईँ बाबा याेगीराज कसरी भन्नुभयो? आज त्यही प्रश्न गर्दै हुनुहुन्छ 25 वर्षपछि। बाबा याेगीराज यो मेरो आमाको आशीर्वादको कारण हो। म सानो थिएँ, 8 कक्षामा पढ्थेँ। बाबु साँझको समय थियो, मैले खुदो र कोदाको रोटी खाँदै थिएँ ऐना पारी बसेर। बाबु त जन्मदाखेरि पुरा गाउँ हाँसेको थियो, थाहा छ तँलाई? कति मान्छे यहाँ आएका थिए, सब खुसी भएको थियो, सब मान्छेहरू खुसी भएको थिए यहाँ। तर त मर्दाखेरि दुनियाँ रहन है भन्नुभयो, तर आमा बितेर जानुभयो। म धेरै पछि दिल्लीमा मेरो गुरुजीलाई भने, मैले आमालाई सम्झेपछि यो कुरो गरेँ र त्यही समयमा मलाई गुरुजीले भन्नुभयो, बाबु त ब्रह्मचारी ग्रहण गरेर अब समाजको लागि हिँड्नुपर्छ, होइन भने तेरो आमाको सपना पुरा हुँदैन। सन्तान त हो, आमाको सपना पुरा गर्नुपर्छ भनेको भएर मैले सहस्र स्वीकारेर आज मैले यो कार्य गर्दैछु। खुसी छ म यति आनन्दित यति खुसी छु कि म मेरो वैदिक विज्ञानको चाहिँ अनुसरण गरेर वैदिक विज्ञान स्वास्थ्य के हो, जीवन के हो, सुख के हो, दुख के हो, कसरी जीवन जिउने, कसरी आनन्दित रहने यो सिकाउँदै स्कूल क्याम्पसदेखि गाउँ गाउँमा गएर जब गर्न आँटेको छु तब मैले भनेका कुराहरू मानेर आएर मेरा अगाडिबाट गुरुजी हजुरले गर्दा जीवन सार्थक भयो भन्छन्, त्यो बेलामा म आनन्द। मैले ठ्याक्कै तपाईलाई एउटा प्रश्न सोधेँ कि बाबाजी, आजभन्दा केही महिना अगाडि तपाईको आभा मण्डल चेक गरिया थियो कुनै विधि र पद्धति अपनाएर। हजुर, त्यो आभा मण्डल चेक गर्ने व्यक्ति तपाईलाई देखेर डराएका थिए, यस्तो आभा मण्डल मैले दुनियामा देखेको थिइनँ, म भयभीत भएँ भन्ने प्रश्न उनले गरेका थिए। यो आभा मण्डल कमजोर कसरी हुन्छ, आभा मण्डल कसरी बुझ्ने, यसलाई सबल बनाउनका लागि के गरिनु पर्दो रहेछ? यो प्रश्न हजुरले जो गर्नुभयो यसका लागि हजुरलाई मैले धेरै धेरै चाहिँ धन्यवाद र आभार छु। किन भन्दाखेरि आभा व्यक्ति यसलाई चाहिँ पहिलो चाहिँ जो व्यक्ति हर चीजमा सकारात्मक छ, नराम्रोमा पनि राम्रो खोज्ने प्रयत्न गर्छ, राम्रो मात्रै त छैन संसारमा, नराम्रो पनि छ। हामीले राम्रोमा नराम्रो खोज्छौँ प्राय गरेर। हजुरका 100 वटा गुणमध्ये 79 गुण राम्रो छ र एउटा अवगुण हजुरको मैले फेला पारेँ भने म त्यसको व्याख्या गर्न थाल्छु। यसैले नै हाम्रो आभा घटाइदिन्छ। म हजुरका ती 79 हेर्ने हो, हजुरका राम्रा गुण हेर्ने हो, नराम्रालाई मैले वास्तै गर्दिनँ। हो त कसैलाई सम्झाउन पर्यो भने नराम्रो तेरो यो छ भने त्यहाँनिर मैले व्याख्या गर्छु, त्यसलाई म बताउँछु, उसलाई बताउँछु। तर बाहिर व्याख्या गर्ने फलानु यस्तो छ, फलानी यस्ती छ, फलानी यस्तो गर्यो, के गर्यो, मान्छे त जस्तो आफू छ त्यस्तै अर्कालाई देख्छ। फेरि हजुरले विचार गर्नुहोस्, कुनै एउटा कामुक व्यक्तिले हजुरको विश्लेषण गरेर हजुर कुनै त्यहाँनिर यहाँको त्यहाँनिर काम गर्ने त्यहाँनिर साथीसित, कर्मचारी साथीसित हजुर जाने यहीँ आउनु छ या तपाईँको आफ्नो कोही मित्र या तपाईँको भान्जीसित तपाईँ हिँड्नु भएको छ भने पनि कामुक दृष्टि भएकाले चाहिँ नि ओहो त्यही दृष्टिले हेर्छ कि उसले लिएर गएको छ, केटी लिएर हिँडिया छ, यो गरिया छ। किन भन्दा उठी भित्र के छ त, त्यही दृष्टि छ। 90 वर्षको बुढाले पनि यही दृष्टिले हेरेको देखिरहेको छु। काम प्रवृत्ति जो यो त आफूले गरेको छु त्यो हेर्छ नै। यो सबैभन्दा गलत आभालाई नष्ट यहाँ गर्छ। हामीले सकारात्मक हुनु पर्यो, सकारात्मक र सात्विक भोजन ठिक भएन भने अन्नम ब्रह्म भन्छ, अन्न ब्रह्म हो, हाम्रो जीवन दिन्छ। तर त्यो अन्न कस्तो त, हामीले खाएको चिजको सारभन्दा सार तत्त्व, अन्तिम तत्त्व भनेको हाम्रो मन भन्छ। त्यसपछि रस रगत मासु भएर पुष्टि गर्छ, त्यो एउटा पाटो हो। तर मन हाम्रो विचार, जस्तो अन्न त्यस्तै मन, जस्तो मन त्यस्तै विचार, जस्तो विचार त्यस्तै कर्म, जस्तो कर्म त्यसको परिणाम भाग्य। आज मान्छे यति टेन्सन किन गर्छ? सबै थोक छ, गाडी छ, घर छ, बंगला छ, आनन्द छ, पैसा छ, तर पनि भौतारी राखेको छ। घरमा सुख छैन, घरमा शान्ति छैन, छ तर अपूर्ण छ। उसले चाहिँ आफूलाई भएको देख्ने, केलाई उसले केवल अर्कालाई देखेको छ, अर्कासित तुलना गर्छ। मान्छेले अर्कासित तुलना गर्ने होइन, कर्ममा विश्वास गर्ने हो। कर्मभूमि हो यो, कर्ममा गर्ने, जे गर, सत्कर्म गर, राम्रो गर, त्यसबाट जे प्राप्त छ नि त्यसमा प्रसन्न रहन। मान्छेलाई केको टेन्सन, केले तनाव, गरेकोमा खुसी हो नि। खै मलाई कोही त्यहाँनिर साथीहरूले मलाई देले भन्छ, तपाईँ बुटोलमा बसेर त्यहाँनिर हस्पिटल चलाएर त्यहाँनिर टन्न क्लिनिक ठुलै गरेर त्यहाँनिर आर्कालाई त्यहाँनिर गाडी कार चढेर हिँड्थेँ, लखेर त्यहाँदेखि खाली खुट्टा हिँडिया गरिया छ, शब्द गरिया छ, सेवा भन्दै हिँडिया छ, मलाई भन्छन्। मैले भने मेरो जीवन अलिक फरकको हो, म यही खाली खुट्टा हिँड्दा, यही चाहिँ आनन्दसित डुल्दा म खुसी छु, म सन्तोष छु। त त्यहाँनिर मलाई अरू के गर्नु परेको छ र? मैले जाँदा केले जाने हो? म त जाँदाखेरि त्यहाँदेखि मरेर जन्मेको मर्नुलाई हो, जन्मन्छ जो मर्छ। यो पृथ्वी मा जो उत्पत्ति हुन्छ वो अवश्य नष्ट हुन्छ या कुनै पनि चीज किन नहोस्। तो नष्ट होने चीज, तर नष्ट होने चीज हो यो शरीर क्षण भंगुर छ भन्ने जान्दा जान्दै मानिस स्वार्थको लेपबाट किन बेरियो छ? पहिलो हाम्रो शिक्षा गलत दिशातिर गएको छ। हाम्रो शिक्षा भनेको यति स्वार्थी, अहिले हाम्रो जो पढाइ भइन्छ नि, हाम्रो विद्यालयहरुमा जो अध्ययन गराइन्छ त्यो यति स्वार्थी यति मतलबी छ कि केवल ओन्ली फर मनी, पैसा भन्दा ठूलो केही पनि हैन भनेर पढाइन्छ त्यहाँ हर चीजमा। त्यसको परिणाम आज हाम्रो यो हालत भएको देशको। गुरुहरुले गुरुकुलमा के पढाउनुहुन्छ? परोपकार पुण्याय पापाय परपीडनम, र परोपकार गर, अर्कालाई सेवा गर। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा मृतम गमय लोकाः समस्ता सुखिनो भवन्तु। हरलाई सुख हुनुपर्छ, सुख दिनुपर्छ, हरलाई चाहिँ माथि चढाउनुपर्छ, उठाउनुपर्छ भनेर गुरुकुलमा पढाइन्थ्यो भने अहिलेको शिक्षा कहीँ हेर्नुस्, कक्षा 1 देखि शिशुदेखि लिएर डिग्रीसम्म हेर्नुस्, हेर पैसा खर्च गरेर पढा, तैँले कमाउनुपर्छ। यो तैँले कमाउनका लागि प्रसिद्ध पर्दा हो, केवल तैँले त लड्नुपर्छ, अर्कासित भिड्नुपर्छ, त्यो किसिमको पढाइ छ। किन भिड्ने? यो पूर्वेली सभ्यता, संस्कार, संस्कृति र हाम्रो चलनलाई कसले मास्न खोज्दैछ? एउटा के बुझौँ भन्दा यो हाम्रो सनातन वैदिक विज्ञान हो नि, जति पनि भौतिक विकास भएको छ यसैबाट भएको छ। किनभने हामीले हाम्रो संस्कृति, हाम्रो वेद, हाम्रा उपनिषदहरू, हाम्रो विज्ञानलाई हेरेनौँ। पश्चिमाहरू यहाँ आएर यी सबै लिएर गएर बसेर अनुसन्धान गरेर त्यसलाई वस्तुकमा निकालिदिए, यहाँ झगडा गराइदिए, यहाँ राज गरे। त्यसले भारतमा राज गरे भने यहाँ पनि राज गरे हैन। त्यसको प्रभावले चाहिँ उनीहरूले त्यो विशाल विकास गरे, तर यहाँ भएका सबै छोडिदिए। न्युटनको चाहिँ मलाई चाहिँ यो गुरुत्व भूगोल, हामीले चाहिँ भन्दाखेरि भूगोल भन्छौँ हैन। अब जहाज निर्माण गर्यो भन्छौँ, विद्युत कले बनायो भन्छौँ, सबै हामीले उनीहरुको नाम लिन्छौँ नि। तर चाहिँ हाम्रो दर्शन, हाम्रो शास्त्रमा दिएका चाहिँ सूत्रहरू र तोलेर हेर्न त हाम्रा ऋषिहरूले चाहिँ पहिले दिएका हुन् कि हैन। तर समस्या यहाँनेर भइदियो के बाबाजी, हामी शास्त्रलाई ढोग्न सिकायौँ, पूजा गर्न सिकायौँ, शास्त्र अध्ययन गरेर त्यसलाई कर्मयोगमा कर्मतर्फ लगाउन सिकाएनौँ कि? त्यसको परिणति आज हामी भोग्दैछौँ। कारण के हो भन्दा हाम्रो वैदिकतामाथि चाहिँ पहिला मुगलहरूले चाहिँ पुरा चाहिँ दबाब दिए। पहिलो कुरो यहाँबाट सुरु गरौँ, त्यसपछि आएर अंग्रेजहरूले दबाइदिए भन्दा यो भारतीय रहेछ भन्यो। हाम्रो यो तपस्थली हो, नेपाल तप गर्ने क्षेत्र हो, यो ऋषि भूमि हो। यो अरुणाचल प्रदेशदेखि चाहिँ कश्मीरसम्म चाहिँ यो चाहिँ कश्यपको भूमि हो, यो शिवको भूमि हो। हाम्रो यहाँ तप गर्न आउँथे र पढ्न जान्थे उज्जैन। अहिले हो हाम्रो भारत नेपाल सब भाग भाग भएको। उस्तै पनि राजा थिएछन्, तर चक्रवर्ती राजा चाहिँ विक्रमादित्य त त्यहाँ उहीका थिएन उज्जैनका। उहाँ पढ्न जान्थे, वहाँ गुरुकुल थियो। कालिदासले उही हो चाहिँ नेवारको चाहिँ संस्कृत बाहुन भएका सबैभन्दा चाहिँ प्रखर कवि भएको, उनले उहीँबाट चाहिँ प्राप्त गरेका हुन्। भनेपछि त्यो क्षेत्रमा पढाइ हुन्थ्यो, तर त्यहाँ रिसर्च हुन्थ्यो। तर जब चाहिँ विदेशीहरूको आक्रमणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अगाडि बढ्न दिएन, यहाँबाट लिएर गएर उहाँ रिसर्च गरिदिए, यहाँ चाहिँ लडाइँमा मात्रै गरिदिए। आज चाहिँ कोही गर्न सकेछ। हाम्रो देशमा स्पष्ट भन्नेपछि नि अहिले हाम्रो देशमा चाहिँ भाग भाग छिन्न भिन्न भएको छ नि, तँ राई, तँ लिम्बू, तँ चाहिँ मगर, तँ बाहुन, तँ छेत्री। किन लडाइएको छ भन्दा यहाँको वैदिकतालाई चाहिँ माथि रिसर्च गर्न नसकौन्, यसलाई राम्रो चिज बाहिर निकाल्न नसकौँ, हामी पछाडि पढिन्छ भनेर उनीहरूको गुरु योजना अनुसार यिनलाई अलग अलग किनेर यहाँ चाहिँ रणभूमि बनाएछ कि अब नेपालले केही गर्छ भने थाहा भएर आज यो स्थिति भइरहेको छ। त आज देख्न पाइएको छ त नि, त्यो रिसर्च गर्नलाई त शान्ति सरकारले सहयोग गर्ने केही गर्छ। यहाँ अझै पनि नेपालमा वैदिक सोच संस्थान केन्द्र छैन। वेद उत्पत्ति भएको क्षेत्र यही हो, उपनिषद भयो व्यासको भूमि यही हो, व्यासले चाहिँ नि त्यो चार वेदलाई चाहिँ बनाएको क्षेत्र यही हो, पुराणहरू लेखेको यो क्षेत्र यही हो, योगको भूमि त्यही हो। पतञ्जलिले अर्घखाँचीमा जन्मनु भएको, पाणिनीले व्याकरणको चाहिँ नि उत्पत्ति गरेको चाहिँ अयुड गरेको चाहिँ अर्घखाँची चाहिँ नि पाणिनी तपोभूमिमा हो। त्यो यो पवित्र भूमि, यो पवित्र स्थानको हेर्नुस् त आज चाहिँ नि हामी के भइयो, पश्चिमको दास बनियो। नास्तिकताले आज हाम्रो देशलाई तहस नहस गर्यो। आफूलाई बिर्सिएर केवल खानका लागि मात्रै जीवन सम्झियो, केवल स्वयंले मात्रै खाने त्यो भयो। त्यसो हुँदाखेरि आज हाम्रो धर्म, संस्कृति, वेद, विज्ञान सब नष्ट भयो। आज व्यक्ति दुखी भएर विदेशीको चाहिँ गली गलीमा चाहिँ नि यहाँ डिग्री पढेका, यहाँ चाहिँ सबै गरेका छोडेर गएर विदेशको चाहिँ गलीमा चाहिँ गटर सोर्न थालिसके, अर्काको दास बनिसके, जो यदि नेपालमा बसेर यसको अध्ययन गरेका भए यो देशलाई कहाँ पुर्याउँथे। आज किन यस्तो भयो? मैले यहाँनिर सोधेँ तपाईँलाई, खास गरी तपोभूमि हो नेपाल, हो देवस्थल हो नेपाल, हो संसारका देशहरूको गुरु हो नेपाल, हो। तर आज जुन विषम परिस्थितिको व्याख्या यहाँले गरिराख्नु भएको छ नि, अब हुन्छ के? म भविष्यकर्ता होइन, मेरो विषय ज्योतिष होइन, मेरो विषय योग हो, मेरो विषय आयुर्वेद हो। परिवर्तन गर्नका निम्ति त केही गरिनु पर्दैन नि त। परिवर्तन मैले मेरो ठाउँबाट, मेरो आमालाई, मेरो देशलाई मेरो ठाउँबाट दिइराखेको छु, दिइरहने छु। म अन्तिम अवस्थासम्म पनि मेरो देशलाई केही दिएर मर्नेछु, यो मेरो संकल्प हो। तर भोलि के हुन्छ त्यो त म मेरो प्रभु, मेरो इष्टदेव प्रभु शिवलाई नै म समर्पित गर्छु कि मेरो देश दुःख पाएको छ, प्रभु सही बाटो दिनुस् भनेर चाहिँ अरू विकल्प यहाँको मानवले गर्नेवाला छैन। किन? यिनीहरू चाहिँ बेचिसके, बेचिएका दासले केही पनि गर्दैनन्। दास भनेको, दास मानसिकता भनेको तोले उसले कसैले पनि केही गर्न सक्दैन। यसका लागि त चाहिँ नि मस्तिष्क खुला, फ्री, एकदम चाहिँ नि स्वतन्त्र भएर चाहिँ नि राष्ट्रका लागि के गर्ने, मर्दा पनि चाहिँ नि एउटा चाहिँ नि गर्व गरोस् भोलिको सन्तानले। तब मर्नुको अर्थ रहन्छ, नभए त कुकुर पनि जन्मिया छ, मरिया छ, त्यसको मन जन्मनु र मर्नुमा के अर्थ हो? खाएर मर्नुमा चाहिँ नि कमसेकम भोलिको पुर्खाले पनि चाहिँ नि सम्झोस् कि यो हो है भनेर। त्यो किसिमको जीवन जिउनु नै मानवता हो। वाह, बडो सान्दर्भिक, महत्त्वपूर्ण र जीवन उपयोगी विषय यहाँले जोड्नुभयो बाबाजी। मान्छे खान नजानेर बेअर्थमा जीवन सकेका छन् कि खानी कसरी? अहिले खाई खाई सारे रोगी भएर, अति सर्वत्र वर्जित, अति खाएर यसरी खानी होइन नि। अहिले बिहानदेखि साँझसम्म पाएको मान्छेले खाएको देख्छु मैले। तर ती सबै रोगी छन्। खानी के हो त? गुरुकुलमा समयमा खुवाइन्थ्यो, सिस्टमले खुवाइन्थ्यो, अन्नम ब्रह्म भनेर संकल्प गरेर खुवाइन्थ्यो। आज जुन प्रकारले मान्छे खान्छन्, संसारमा खाई खाई खाएर मर्नेको संख्या अधिकभन्दा अधिक छ, नखाएर मर्नेको संख्या छैन होला। विदेशीहरूको चक्रव्यूहमा हामी नेपाली चाहिँ फसाएर चाहिँ अफ्रिकाका केही देशहरू आज भुखमरीमा परेका हुनुन्। किन भन्दा त्यहाँ पात पनि खाना छैन भएका हुनुन्। त्यो देशमा चाहिँ नि होला, नखाई खान नपाएर हाम्रो नेपालमा कोही पनि मर्दैन। हर चिज छ यहाँको। त शुद्ध चाहिँ श्री कृष्ण गङ्गाजीको चाहिँ शारीरिक राम तैनीलाई चाहिँ दर्शन गर्दै चाहिँ स्पर्श गर्दै आएको जल पेय पनि हामीलाई ऊर्जा प्राप्त मात्रामा पुग्छ, क्यालोरी पुग्छ। ल्याब टेस्ट गरेर हेरे पनि त्यसको जिम्मेदारी ठिकै मैले गराएर हेरेको छु। वाह, त्यस्तो पवित्र जल छ हामीसित, श्री कृष्ण गङ्गाजी। तर हामी चिन्दैनौँ। हैन, हामीले त के चिन्ने? एउटा पानी, यो त पानी पानी जो हो, अरू के हुन्छ र भन्ने चाहिँ केवल भौतिकको चाहिँ नजरले हेर्छौँ। त्यसलाई गहिरो विज्ञानको रूपले पनि हामीले हेर्दैनौँ। विज्ञान रूप ल्याब टेस्ट गरौँ न त पहिला। मैले त्यही भन्छु, कुनै पनि कुराको प्रत्यक्ष रूपमा अहिले त्यो जलमा के छ त? मूर्तिनाश देखि लिएर चाहिँ हाम्रो चाहिँ नार चाहिँ नारायणी नदीसम्म चाहिँ ल्याब टेस्टले गर्दा आउँछ। त्यहाँ अलग अलग तत्त्व जति तल आयो उति अलग अलग तत्त्वको चाहिँ प्राप्त हुन्छ। यति पवित्र, यति सुन्दर, यति शरीरलाई चाहिँ क्यालोरी दिने जल कहाँ छ त? श्रीकृष्ण गण्डकीमा छ। तोकाले बुझ्ने। मैले भन्छु यो नेपालको श्रीकृष्ण गण्डकीको चाहिँ जब एकपटक डाइभर्सन गर्ने कुरा आयो, काली गण्डकीको जल यतातिर ल्याउने भन्दा तब ठुलो विरोध गर्नुभयो यहाँले। खास किन नगर्ने, विरोध त गर्नु पर्यो नि। श्रीकृष्ण गण्डकी भनेको हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो प्राण हो। आफ्नो ठाउँमा बग्न पाउनुपर्छ। डाइभर्सन गरेर यहाँ कहाँ लिएर आउने? तिनौ खोलामा, तिनौको चाहिँ दोभानमा, दोभानमा चाहिँ लिएर आएर ड्याम बनाइदिएर बर्खाभरिको पानी भरौँ, डाइभर्सन गर्नै पर्दैन, त्यही पानीले पुग्छ। चलाउनु पर्यो, सही स्थिति चाहियो, चाहियो नि त, त्यही पानीले पुग्छ। दोभानको खोलालाई त्यहाँ चाहिँ यता तिनौ खोलालाई चाहिँ डाइभर्सन गरौँ त कति पानी चाहिन्छ, त्यति पानी पुग्छ त गरौँ न। विज्ञानसम्म जामकै विदेशीहरूले चाहिँ यसो गर भनेर चाहिँ पैसा लिएकै घरमा चाहिँ विकास गर्ने हो र। म अहिलेको चाहिँ हाम्रो चाहिँ यो सिद्ध बाबाको चाहिँ यो ऊ बन्दैछ नि हाम्रो, के अरे सुरुङमार बन्दैछ नि, किन बनाएको त? यहाँबाट खोले चाहिँ झुम्सा पो निकाल्नुपर्छ, तब अब सुरुङमारको अर्थ हुन्छ। पैसा मात्रै खर्च छ त्यहाँ, कति बाटो छ? त्यो अरबौं रुपैयाँ किन खर्च गर्ने? सही ठाउँमा सही तरिकाले सही विधिबाट गर्ने कि त्यहाँदेखि विदेशीले चाहिँ यहाँलाई प्रयोगशाला बनाएर पैसा पनि दिने, त्यसपछि आर्थिक त्यो हिसाबले गरे पनि देशको विकास हुन्छ? हेर्नु, एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ कहाँ के भनेर सही र सही तथ्य बोल्नु सक्नुपर्छ। किन भन्दाखेरि हामीले कसैसित चाहिँ हामीले, मैले सबै पार्टीलाई के राजनीतिमा देश चल्दैन, म सम्मान गर्छु, सबैले सम्मान गर्छु, तर जो ठिक छ, जो सही छ त्यसलाई मात्रै सम्मान गर्छु, जुन पार्टीको भए पनि। त्यसलाई म कोही पार्टीको दास र नेताको भक्त होइन, नेपाल आमाको छोरा हुँ। म स्वतन्त्र हुँ, स्वतन्त्र तरिकाले मैले कुरा राख्न सक्छु। राम्रो मान्छे जो भए पनि मैले चाहिँ नमन गर्छु, तर खराब मान्छे भए पनि चाहिँ म कसैलाई पनि, मेरो आफ्नो मान्छेलाई पनि म त्यागिदिन्छु। त्यो भाव भएर हामी हिँडौँ न, हर चिजलाई चाहिँ सही तरिकाले विश्लेषण गरौँ न। कति खर्च भएको छ त्यहाँ मैले हेरिरहेको छु, वारपार विदेशमा छ भने यहाँ पनि त गर्न सक्थ्यो, सक्थेन र? सक्थ्यो त। त्यो भयो, त्यो बत्थ्यो, बल्ल त्यसको अर्थ रहन्थ्यो। मेरो विश्लेषण है, मैले हेरेँ, खुब हेरेँ, अध्ययन गरेँ, सबै गरेँ, दुःख लाग्यो मलाई। बनेको छ, हामी चाहिँ हाम्रो चाहिँ गर्वको चाहिँ राष्ट्रिय गौरवको गौरव होला, होइन? तब कहिले गाईको बारेमा बोल्नुहुन्छ, कहिले भाइको बारेमा बोल्नुहुन्छ, कहिले नदीको बारेमा बोल्नुहुन्छ, कहिले प्रकृतिको बारेमा बोल्नुहुन्छ, तर सुनवाई हुँदैन कि? यस्तो छ नि, कसैले त सुन्छ, भोलि म मरेर गए पनि तलकाले सानाले सुनेका छु भने त्यसले फेरि त्यो सही रहेछ भने फेरि त्यही बाटो बोल्छ। हामी राम्रो चिज दिने हो, कसले सुन्छ कसले सुन्दैन भन्नेसित कुरो होइन, दिँदा राम्रो दिने हो, उसले प्रयोग गर्छ गर्दैन तिनीहरूको कुरा हुन्। आज मान्छे स्वतन्त्र छैन, मान्छेले भन्छ नि आज देश स्वतन्त्र भयो, आज स्वतन्त्र छैन, आज दास बनेको छ। आज त्यसको विचारै दासत्वमा भएको छ। केलाई उसले चाहिँ नि एकपट्टि एउटामा दास बनेको छ, ऊ स्वतन्त्र छैन, उसले विशेष गर्न जान्दैन, ऊ स्वतन्त्र भएर हिँडेको छैन। स्वतन्त्र भनेको चाहिँ साधु हो, हामी हो, हाम्रा गुरुजीहरू जो स्वतन्त्र रूपले हिँड्नु भएको छ, त्यो हो स्वतन्त्रता। केलाई भन्दाखेरि चाहिँ नि यथार्थ बोल्ने, सत्य बोल्छ, सत्यमा टेकेर हिँड्छ, असत्यभन्दा चाहिँ टाढा रहन्छ, त्योभन्दा स्वतन्त्र को हुनसक्छ? अब अलिकति जीवनसँगै जोडिएका प्रश्नहरू गरौँ। मान्छे गास तान्न र सास तान्न नजानेर जीवन बर्बाद गरे भन्छ। जब हामी आमाको गर्भबाट बाहिर आइयो, पहिले यो श्वास लियो, जब यो श्वास हराउँछ नि, उस दिन तपाईँले बनाएको करोडौँको सुन्दर घरमा पनि 2 सेकेन्ड राख्दैन, सिधै बाहिर निकालिदिन्छन्। यो श्वासमा सबै थक। यो श्वास छ नि, यसलाई स्वर विज्ञान भन्छ योगले। तब शिवयोग में जाने स्वर विज्ञान थे हमें शिवयोग में पढ़् पर्थ्य। दायाँ स्वर चल्यो गर्मी प्रदान हुन्छ, बायाँ स्वर चल्यो शीतलता प्रदान हुन्छ। बायाँलाई चन्द्र स्वर भन्छौं, दायाँलाई सूर्य स्वर भन्छौं। यो स्वर यो हाम्रो शरीरको लागि सबैभन्दा महत्त्वपूर्ण स्वर हो। यो कहीं पढाइ हुँदैन, केवल शिवयोगमा पढाइ हुन्छ। यो स्वर तपाईं राति सुत्दाखेरि के भन्छ आयुर्वेद भन्दा वामसायी दिभुजान सटमत्री दिपुरी सका भन्छ। बायाँको को सुत भन्छ, बायाँलाई तल पारेर सुत भन्छ। कस्तो ठुलो विज्ञान छ यसमा भने यदि तपाईंलाई रुवा खोकी टन्सिल ब्रोन्काइटिस भएर तपाई चाहिँ दायाँको को सुत्नु भयो भने भोलि बिहान बढेर जान्छ। यदि तपाईं बायाँको को सुत्नु भयो भने दायाँ स्वर चल्छ, सूर्य र चन्द्रको संयोग हुन्छ, शरीरमा चाहिँ अग्नि र त्यहाँ चिसो र गर्मीको सन्तुलन आउँछ, रोगका रोग पनि निवारण भएर जान्छ केवल सुत्दाखेरि। यो श्वास हो, यो श्वासलाई जति चाहिँ हामीले सही विधिबाट तान्नेर छोड्ने बिहान लगभग आधा घण्टा अनुलोम विलोम कपालभाती भस्त्रिका र भ्रामरी केवल यी चावडा प्राणायाम हामीले बिहानको समयमा गरिन्छ भने यो आभा पनि बढ्छ र हाम्रा नस कुना कुनामा अक्सिजन व्याप्त हुन्छ। प्राण भनेको प्राण शक्ति, आयाम भनेको फैलाउनु। प्राणायाम भनेको प्राणलाई फैलाउ, कुना कुनामा फैलाउ भने हो। त्यो व्यक्ति स्वस्थ हुन्छ। यसैले आभा बढ्छ केलाई जसले प्राणलाई श्वासलाई जान्यो बुझ्यो र फैलायो भने। अब आयो भोजन। अब भोजन त 2 इन्च जिउराको लागि खाने कि शरीरको लागि खाने, यो ठुलो कुरो बुझ्नु पर्यो। 2 इन्च जिउराको अर्थात् स्वादको लागि खाने व्यक्ति त्यसको कुरै नगरौँ। स्वास्थ्यको लागि खाने व्यक्ति ले उसले सात्विक खान्छ, सादा खान्छ, स्वस्थ रहन्छ, मस्त रहन्छ। जीवन ऊ नाचेर हाँसेर बाँच्छ किन? जो स्वस्थ छ उनी मस्त रहन्छ। मैले सास तान्न र गास तान्न नजानेर बिग्रियौँ भनेको छु। बिहानदेखि साँझ सुत्ने बेलासम्म हजुर हाम्रो दैनिक जीवनमा के हुनु पर्यो, के गर्ने त भन्दै रहेछ ठ्याक्कै। कति बजे उठ्ने, कति बजे सुत्ने? पहिलो कुरो चाहिँ नि सुत्ने समयलाई ख्याल गरौँ। चाँडै सुत्ने चाँडै उठ्ने, योगले त्यही भन्छ। चाँडै सुत चाँडै उठ। साँझ सुत्ने बेलामा मुखमा कुल्ला गरेर सफा गरेर राम्रोसँग चाहिँ मुखलाई चाहिँ सफा गरेर खाएका चिजहरू फ्याँकेर मुख बिल्कुल चाहिँ सफा एकदमै निर्मल गरेर सुत भन्छ। सुत्नुभन्दा पहिले तामाको भाँडोमा पानी राख भन्छ। टेबुलमा या तिर्कामा जमिनमा नछोइकन ढाकेर, अझै छन् भने कालो तुलसीका एक दुईटा 2-4 तुलसीका पात राखेर ढाकेर राख बिहान। अझै छैन एउटा रुद्राक्ष डुबाएर राखिदेऊ भन्छ र सुत। पूर्वतिर सिरानी गरेर या दक्षिणतिर सिरानी गरेर सुत भन्छ। प्राक्षिरे शयनम विद्या धनायुष दक्षिणे पश्चिमे प्रबला चिन्ता मृत्युहानि तथोत्तरे भन्छ हैन। पूर्वतिर या दक्षिणतिर सिरानी गरेर सुत। सुत्दा बायाँको सुत, वामसाई बायाँको सुत भन्छ। बायाँको सुत्ने सुत। गहिरो निद्रा मस्त चाहिँ मान्छे जानुपर्छ। निदाउँदैन त मान्छे, ननिदाउनु त एउटा कुरा त हजुरलाई मैले बताउँछु। रातिमा निद्रालाई लाग्दैन, थाहा छ? चोरलाई लाग्दैन, कामुक लाग्दैन, रोगीलाई लाग्दैन। यस्तालाई रातिमा निद लाग्दैन, रोगी भएर नलागेको। मस्त गहिरो निद। पल्टेपछि म त पल्टेपछि निद आउँछु, थाहै पुग्दैन म कहाँ पुग्छु। मस्त निदाऊ। बिहान उठ, उठ। आँखा खुल्यो, उठ्ने समय भयो भने पहिला उत्तानो भन। कति बजे उठ्ने? उठ्ने त म तीन साढ़े तीन बजेदेखि यता सुत्दिन, तर 4 बजे त उठ्नै पर्छ। मान्छे राति 9 बजे सुत्नुपर्छ, 6 घण्टा निद लिनुपर्छ, 6 देखि 7 त्योभन्दा बढी पर्दैन। उठेपछि उत्तानो, आँखा खुलेपछि पहिले बिस्तरैमा उत्तानो भन्नु पर्यो। उठ्ने बेलामा उठेपछि दुवै हातलाई घर्षण गर्नु पर्यो, हातको ऊर्जा आँखालाई दिएर कम्मरबाट दायाँ मडिनु पर्यो, फेरि बायाँ मडिनु पर्यो, फेरि दायाँ गएर बायाँ हातले टेकेर उठेर बस्नु पर्यो। उठ्ने पनि बायाँ कोल्टोबाट, बायाँ कोल्टो हातले टेके दायाँतिर गएर, बायाँबाट होइन, पहिले बायाँ जानी, फेरि दायाँ जानी, बायाँ जानी, फेरि दायाँतर्फ गएर बायाँ हातले टेकेर उठ्नु पर्यो। उठ्ने दायाँबाट, बायाँबाट उठ्नु पर्यो होइन। सुत्ने बायाँ कोल्टो परेर, सुत्दा बायाँ कोल्टो बस्ने, उठ्दाखेरि दायाँतर्फबाट किन दायाँ बायाँ गर्ने भन्दाखेरि सबैभन्दा ठुलो यो जोड्ने रातभरि जोडिएको हुन्छ। आज प्राय गरी पनि कम्मर दुख्ने समस्याहरू महिलामा बढी देखिन्छ। त्यही सिधै उठ्दा समस्या चाहिँ आउँछ, साइटिकासम्म हुनसक्छ। त्यसो हुँदाखेरि शरीरलाई चलाएर उठेपछि नसा आफ्नो ठाउँमा चल्छ, उठ्दाखेरि नोक्सान गर्दैन। तर उठ्दा यसरी सिधै उठ्न हुँदैन। उठेर बसेपछि एउटा परम ब्रह्म चैतन्य छ, जो मैले सदा शिव भनेर सदा नमन गर्छु। इलेक्ट्रोन न्युट्रोन प्रोटोन चाहिँ पृथ्वीमा निरन्तर प्रवाह गरेर हामीलाई जीवित राख्ने, यो पुरा चाहिँ ब्रह्माण्डलाई निरन्तर चलाइराख्ने, गतिमान बनाइराख्ने उस परम ब्रह्म परमात्मालाई पहिले नमन गर्ने। त्यसपछि आफ्नो आमालाई, साक्षात् देखिने ईश्वर भनेको आमा हो, आमा हुनुहुन्छ भने पहिल्यै गएर आमाको खुट्टामा दर्शन गर्ने। आमा को आशीर्वाद भन्दा ठुलो यो संसारमा कसैको आशीर्वाद हुन सक्दैन। आमा को खुट्टामा ढोक गर्ने, आमा को ऊर्जा, आमाबाट चाहिँ भाइब्रेसन, मतलब चाहिँ ममतापूर्ण स्नेहपूर्ण भाइब्रेसन हाम्रो शरीरमा आउँछ। आमा को खुट्टा समातेर आमा को खुट्टा यो निधारमा राखेपछि आमाबाट चाहिँ त्यो हाम्रो चाहिँ संसार हुन्छ, हामीले सकारात्मक सोचको विकास हुन्छ। ढोगेर आएर बसेर पहिले पानीलाई चाहिँ गिलासमा राख्ने, बसेर सकभर काकासाना भन्छ, कुर्कुच्चे पन्नाले टेक्ने, कुर्कुच्चा उठाएर उड्केरी बसेर त्यहाँनिर मुख टुक्रुका आसनमा बस्ने, तर पन्जा उठाउने, कुर्कुच्चा उठाउने, पन्जाले टेक्ने, टुक्रुका आसनमा बसेर उठाउने र मुखमा पानी गिलासबाट मुखमा रहेर गर्ने, निल्ने, तन्तन्ती नपिउने, सुस्त त्यो पानीलाई त्यहाँदेखि पिउने। 2 देखि 3 गिलास पानी पिउने। पानी पिइसकेपछि शौच जाने, सिधै गइहाल्ने। पानी पिएपछि शौच जाने। शौच किन भन्दा पेटमा मल रह्यो भने रोग सुरु त्यहीँबाट हुन्छ। पेट रोगको आमा हो, पेट सफा हुनैपर्छ। बिहान पानी पिएपछि खुलेर त्यहाँदेखि शौच हुनुपर्छ। यदि शौच भएन भने मलाई रोग लाग्यो भनेर हर कसैले बुझे हुन्छ। किन भन्दा जहाँ खराब चिज हुन्छ त्यहाँ उसले खराब गर्छ। बिहान उठेर खुलेर दिशा लाग्ने मान्छे रोगी हुँदैन, न मानसिक रोगी हुन्छ न शारीरिक रोगी हुन्छ। किन भन्दा उसको पेट सफा छ भने उसको ग्यास माथि जाँदैन। यदि मान्छेलाई दिशा लागेन भने खान्छ, ग्यास ऊर्ध्वगामी हुन्छ, टेन्सन आउँछ, टाउकोमा चाहिँ चढ्छ ग्यास, उसलाई त्यहाँदेखि तनाव हुन्छ, उसलाई दिन पनि राम्रोसँग उसको बित्दैन। जसको पेट सफा उसको मस्तिष्क सफा। यसैले बिहान खुलेर दिशा जानु, शौचबाट निवृत्त भएर आइसकेपछि शुद्धिकरण गर्नु। आफ्नो शुद्धि गरिसकेपछि कमसेकम सूर्य नमस्कार भए पनि शौचपछि फ्रेस भइसकेपछि स्नानादि कर्म गरे जसरी हुन्छ, पेशाब भइसकेपछि पहिला सूर्य नमस्कार। बिस्तरैमा पनि हुनसक्छ सूर्य नमस्कार। 12वटा आसनको चाहिँ ग्रुप छ। सूर्य नमस्कार कम्तीमा 9 पटक 3 आवृत्ति गर्ने र बसेर अनुलोम विलोम प्राणायाम, कपालभाती र त्यसपछि आएर भस्त्रिका र त्यहाँनिर भ्रामरी 4वटा प्राणायाम गर्ने। बस त्यही समय त्यहाँनिर ध्यान गर्ने। केही गर्न पर्दैन, केवल आँखा बन्द गरेर शरीर सिधा राखेर त्यहाँदेखि आनन्दसँग जति सकिन्छ श्वास प्रश्वासमा ध्यान, दायाँबाट आछ कि बायाँबाट, केवल श्वास अरू केही गर्नु पर्दैन। सोच्दैन कहाँ दायाँबाट आछ कि बायाँबाट, कहाँ स्पर्श भएर भित्र गएको छ, कहाँ स्पर्श भएर बाहिर निष्कासन गरेको छ। श्वास प्रश्वासको ध्यान बस त्यति गर्ने। कहाँ छोइएको छ त्यसमा केन्द्रित रहने, त्यति गर्ने। जति 5 मिनट 10 मिनट त्यति गर्ने, केवल एकाग्रता भएर त्यही श्वासलाई हेर्ने। त्यसपछि चाहिँ नि अगाडि बढेर आफ्नो दिनचर्या आफ्नो कर्ममा लाग्ने। बिहानको समय स्वास्थ्यलाई पनि दियो, बिहानको समय चाहिँ आफ्नो ईश्वर भक्तिलाई पनि भगवानको प्रणाम गरियो। अब दिनभरि चाहिँ कर्म गर्नुस्, यो कर्मभूमि हो। सत्कर्म गर्नुस्, खूब काम गर्नुस्, मेहनत गर्नुस्, हैन, आफ्नो कर्म गर्नुस्। साँझ फेरि आइसकेपछि समय परिवारलाई दिनुस्, परिवारसित बस्नुस्, हाँस्नुस्, सही बसेर सँगै बसेर खानुस्, राम्रो खानुस्, राम्रो चिज खानुस्, सात्विक चिज खानुस्, सँगै बसेर खानुस्, हाँसेर खानुस्। व्यापार बिजनेस जे गर्नुहुन्छ ढोकाबाट बाहिरै छोड्नुस्, भोलि गर्ने हो, घरभित्र ल्याउने होइन। व्यापार जहाँ हो त्यही छोड्ने। साँझ परिवार छ भने तपाईँको परिवारमा बसेर हाँस्नुहोस्, खुसी हुनुहोस्, आनन्द लिनुहोस्, खुसी हुनुहोस्। सुत्ने बेलामा उस परमात्मालाई चाहिँ एकचोटि चाहिँ नमन गरेर मैले दिनभरि कसैको मन त दुखाइन, कसैलाई चाहिँ गलत त गरिनँ भनेर आफ्नो निरीक्षण गर्नुहोस्। यहाँ आज हामीले अरूलाई खोज्छौँ, फलानो यस्तो छ, फलानी यस्ती छ, यो यस्तो छ भनेर अर्काको निरीक्षण र अर्काको खुब चाहिँ हामी विश्लेषण गर्छौँ। आफ्नो विश्लेषण गर्नु पर्यो नि त। म आज बिहानदेखि साँझसम्म मैले कसैको मन दुखाएँ कि, शब्द बोलेँ कि, मेरो मन मैले कसैलाई चाहिँ नचाहिँदै जीवनमा दुःख दिने काम गरेँ कि, यदि गर्नुभएको छ भने अब गर्दिनँ भनेर, हे प्रभु मैले अब गर्ने छैन, अर्काको मन दुखाउने छैन, मैले यो कार्य गर्ने छैन भनेर माफी माग्नुहोस् र त्यो कार्य नगर्नुहोस्। जीवन त्यसै गुलाबको फूल जस्तो हुन्छ। वाह, क्या सुन्दर र मानव जीवन उपयोगी विषयको यहाँले उठान गरिदिनुभयो। बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म हामीले गर्ने कर्म के हो, यदि यही विषयलाई अनुसरण गर्न सक्यो, अक्षरस पालना गर्न सक्यो भने यहाँले भने जस्तै जीवन फूल जस्तो भन्छ। कारण आफ्नो हातमा छ, आफ्नो हातमा। करिब अब हामी अन्त्यमा छौँ खास, किनकि हुन त तपाईँ आयुर्वेद विज्ञ भनेर पनि मैले यहाँसँगै जोडिएको छु। अब आयुर्वेद औषधि खाइहाल्नु पर्यो भने कसरी खाने, के खाने, केका लागि खाने? आयुर्वेद यस्तो दर्शन हो, यस्तो विज्ञान हो, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु प्रक्रिया अधिक छ। संसारमा 100 भन्दा बढी पद्धति छ, उपचार पद्धति, चिकित्सा पद्धति छ। आयुर्वेद मात्रै यस्तो पद्धति हो जसले रोगै नलाओस्। बिहानदेखिको अहिले मैले बताइदिए आयुर्वेद पद्धतिले बताएकै कुरा म बताएँ। खानी कति, कसरी खाने, पानी कति खाने दिनभरिमा, कता फर्केर सुत्ने, कसरी उठ्ने, तिमीले दिनचर्या र रातिचर्या र ऋतुचर्यालाई सन्तुलित बनाएर जाऊ, तिमीलाई चाहिँ नि रोग लाग्दैन। रोग लागेमा मात्रै कुनै कारणवश 15% रोग आगन्तुक हुन्, 85% हाम्रै कारणले लाग्छ भन्छ आयुर्वेदले। 15% रोगको लागि तिमीलाई चिकित्साको आवश्यकता पर्छ, औषधिको आवश्यकता पर्यो भन्छ। अब यो औषधि त के लाग्यो, उसलाई चाहिँ औषधि खान पर्यो भने मात्रै औषधि खाने, नभए हामीले धेरै रोग त हाम्रै खानपानलाई, हाम्रै दिनचर्या र रातिचर्या र ऋतुचर्यालाई ठिक र सन्तुलित बनाउने हो भने हामी रोगबाट मुक्त हुन्छौँ। यो बुझ्नु पर्यो। अब करिब हामी अन्त्यमा छौँ। हजुर, अन्त्यमा बुद्ध सामुदाय टेलिभिजन मार्फत, सामाजिक सञ्जालको माध्यमबाट, टेलिभिजनको माध्यमबाट हेर्ने आम मानुभाव, कतिपय बिरामी भएको कारणले चिन्तित हुनुहुन्छ, कतिपय वास्तवमा जीवनलाई सही तरिकाले अगाडि बढाउन पाए हुन्थ्यो भन्ने विषयमा चिन्तित हुनुहुन्छ। एउटा न एउटा कुराको चिन्ता मानिसलाई छ। यी सबैलाई निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? पहिला त सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, शरीर संसार हो, तन्दुरुस्ती सम्पत्ति हो। शरीर माध्यम खलु धर्म साधनम, हर कार्य को माध्यम शरीर हो। हिजो गल्ती गर्नुभयो, आज रोग को चपेट में पर्नुभयो, यसलाई ठीक गर्न सकिन्छ। केवल औषधिले मात्रै ठीक गर्छ र मैले जे पनि गर्छु भन्नु यहाँ तपाईले भूल नगर्नु होला। तपाईले सही तरिकाले पानी पिउनु भएन भने त्यसले पनि नोक्सान गर्छ, तपाईले सही तरिकाले खाना खानु भएन भने पनि त्यसले पनि नोक्सान गर्छ। केवल औषधि खाएर मात्रै पनि हुँदैन। यसैले आयुर्वेदले चाहिँ पथ्य र अपथ्य भनेर दुईटा चिज राखिएको छ। कुन रोगमा के खाना हुन्छ र कुन रोगमा के खाना हुन्न भनेर हामीले पहिले त्यो अध्ययन गर्नुपर्छ। त्यस अनुसारको सही जीवनचर्यासँग तपाईले चाहिँ गरेर औषधि आयुर्वेदको सही धेरै राम्रा चिकित्सकहरू पनि छन्, उनीहरुसित राम्रो परामर्श लिएर। फेरि एउटा कुरा म तपाईहरुलाई बताउँछु, डाक्टर सल्लाहकार हो, डाक्टरलाई चाहिँ सल्लाह लिने हो। तर आयुर्वेदले भन्छ तपाई स्वयं डाक्टर बनेर घर जानुभयो भने मात्र तपाई सन्चो हुनुहुन्छ, डाक्टर नै सबै थोक मैले जे पनि गरेर हुन्छ भन्नुभयो भने तपाई रोगबाट सन्चोउन सक्नुहुन्न। यो आयुर्वेदको सिद्धान्त हो। वाह, महत्त्वपूर्ण विषयको जानकारी गराउनुभयो। अत्यन्त व्यस्तता थियो, आजै यहाँ अर्घाखाँचीबाट यहाँ आइपुग्नु, आज बिहान 5 बजे। अब यसपछि विशेष कार्यक्रममा यहाँ सहभागी पनि हुनुहुन्छ। महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस् त, सम्पूर्णलाई चाहिँ नमस्कार। शरीर संसार हो, तन्दुरुस्ती सम्पत्ति हो भन्दै शरीरको रक्षा गर्नुस्। शरीर माध्यम खलु धर्म सारा, शरीर माध्यम खलु धर्म साधनम र सर्वमन्यत परित्यज्य शरीर मनुपाले तद्भावै भावनाम शरीर सर्वभाव। हरि ओम तत्सत्। आदरणीय दर्शक महानुभाव, आज हामीले आयुर्वेद तथा योग विज्ञ बाबा याेगीराजसँग कुराकानी गऱ्यौँ। यी प्रत्येक विषयलाई श्रवण गरेर सुनेर जीवनमा हामीले उपयोग गर्न सक्यौँ, त्यसलाई अक्षरश पालना गर्न सक्यौँ भने साँच्चै जीवन आनन्ददायी उत्साहजनक तरिकाले बाँच्न सक्ने बन्न सक्छ। त्यो अनुसरण गर्न नितान्त जरुरी छ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।